रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेपालमा थप 2 जनामा कोभिड-19 संक्रमण पुष्टि। रौतहटमा पनि नयाँ संक्रमित भेटिए। जनताको सुरक्षा राज्यको पहिलो दायित्व भएको स्वास्थ्य मन्त्री ढकालको भनाई। अध्ययन तथा रोजगारीको सिलसिलामा विदेशमा रहेका नेपाली कोभिड-19 संक्रमणका कारण नराम्ररी प्रभावित। अमेरिका र बेलायतमा प्रभावित नेपालीहरूको यकिन तथ्याङ्क नै छैन। कोरोना संक्रमण विरुद्ध विकास उन्मुख मुलुकको सहयोगका लागि एडीबीद्वारा घोषित रकम बढाएर तेब्बर पार्यो। कोभिड-19 संक्रमणका कारण विश्वभर मृत्यु हुनेको संख्या 1,15,000 नाग्यो। नयाँ संक्रमणको दरमा केही कमी आएसँगै स्पेनमा प्रतिबन्धहरू खुकुलो पारिँदै। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको टी20 वरियतामा नेपालका पुरानै 4 खेलाडी यथावत। सन्दीपको वरियतामा सुधार, करण खस्किए। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट। स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले महामारीको समयमा जनताको सुरक्षा स्वराज्यको पहिलो दायित्व भएको बताउनु भएको छ। प्रतिकूल परिस्थितिमा जनताको स्वास्थ्य र सुरक्षाको मुख्य दायित्व सरकारको हुने भन्दै मन्त्री ढकालले त्यो जिम्मेवारी पूरा गर्न सरकार गम्भीर ढंगले लागि परेको उल्लेख गर्नुभयो। आज विशेष सम्बोधन गर्दै स्वास्थ्य मन्त्री ढकालले कोरोना महामारी विरुद्धको लडाईमा सबै क्षेत्रको साथ र सहयोग अपरिहार्य रहेको भन्दै सरकारले गरेका निर्णयको पूर्ण पालना गर्न समेत आग्रह गर्नुभयो। कोरोना संक्रमणको सम्पूर्ण उपचारको व्यवस्था र खर्च नेपाल सरकारले निशुल्क गर्ने प्रबन्ध गरेको छ। कोरोना संक्रमण बाहेकका आकस्मिक सेवा र निरन्तर उपचारका क्रममा रहनुभएका बिरामीहरू थप समस्यामा नपरुन् र उनीहरूलाई सर्वसुलभ रूपमा सेवा प्रवाह होस् भन्नका लागि मन्त्रालय गम्भीर छ। नेपाल भरका सबै किसिमका अस्पतालहरूलाई सञ्चालन गर्ने योजनाका साथ मन्त्रालय तयारी अवस्थामा रहेको छ। यसमा सबैको को अपेक्षा गर्दछु। रोकथाम र उपचारको अग्रमोर्चामा रहेका चिकित्सक र स्वास्थ्यकर्मीको स्वास्थ्य र सुरक्षाका लागि राज्यले सम्भव भएसम्मका प्रयत्न गरेको मन्त्री ढकालको जिकिर छ। अपर्याप्त स्वास्थ्य सामग्रीको व्यवस्थापनसँगै स्वास्थ्यकर्मीलाई प्रोत्साहन गर्न बीमा र 100% भत्ताको व्यवस्था सरकारले गरेको उहाँले बताउनुभयो। कोरोना संक्रमण विरुद्धको यो लडाईँको अग्रमोर्चामा नेतृत्व गरिरहनुभएका चिकित्सक र स्वास्थ्य कर्मीहरू नै हुनुहुन्छ। उहाँहरूको स्वास्थ्य र सुरक्षाको प्रत्याभूति गराउनु राज्यको पहिलो प्राथमिकता हो। तसर्थ यो मन्त्रालय चिकित्सक र स्वास्थ्य कर्मीको बारेमा अत्यन्त सचेत छ। उपचारको क्रममा आवश्यक पर्ने व्यक्तिगत सुरक्षाका सामग्रीहरू यथेष्ट मात्रामा पुर्याउन हामी लागि परेका छौं। चिकित्सक, स्वास्थ्य कर्मी, सुरक्षाकर्मी, राष्ट्र सेवक कर्मचारी लगायत कोरोना संक्रमणको नियन्त्रणमा खटिने जनशक्तिलाई प्रोत्साहन स्वरूप 100% सम्म भत्ता र बीमाको समेत व्यवस्था गरिसकिएको छ। कोरोना संक्रमणको असर नियन्त्रणका लागि सरकारले गरेका निर्णयले सर्वसाधारणमा असहजता सृजना गरे पनि प्रतिकूल परिस्थिति सम्झेर सहयोग गर्नु नै अहिलेको आवश्यकता भएको मन्त्री ढकालले बताउनुभयो। यसको संक्रमणको रोकथामको लागि 6 वटा टी सूत्र प्रयोग गर्न उहाँले सुझाउनुभयो। ट्राभल रेस्ट्रिक्सन्स, टेस्टिङ, ट्रेसिङ, ट्र्याकिङ, ट्रिटमेन्ट र टुगेदरको सूत्र गम्भीरताका साथ परिपालना गर्न उहाँको आग्रह छ। नेपालमा थप 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज गरिएको परीक्षणमा रौतहटका एक 19 वर्षीय युवक र कैलालीको लम्की चुहाकी 65 वर्षीय महिलामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। आज गरिएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 2 वटा केस पोजिटिभ आएको छ। एउटा कैलाली जिल्लाको लम्कीचुवा नगरपालिकाको क्वारेन्टाइनमा रहेकी 65 वर्षीय महिलाको नमुना परीक्षण गर्दा हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पोजिटिभ आएको हो। उक्त केसको केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङ गर्ने काम सुरु भइसकेको छ। त्यसैगरी रौतहट जिल्लाको क्वारेन्टाइनमा रहेका 19 वर्षीय एकजना पुरुषको पनि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला गरिएको परीक्षणमा नतिजा पोजिटिभ आएको छ। उहाँलाई अहिले क्वारेन्टाइनबाट अस्पताल लग्ने प्रक्रिया सुरु भएको छ। भारतको दिल्ली स्थित ब्याग बनाउने एउटा उद्योगमा काम गर्दै आएका रौतहटका ती युवक 16 गते घर फर्किएर 17 गतेबाट क्वारेन्टिनमा बसेका थिए। संक्रमित महिला भने वीरगञ्जमा चिया पसल गर्दै आएकोमा लकडाउन अघि कैलाली गएकी थिइन्। योसँगै संक्रमितको संख्या 14 पुगेको छ, जसमध्ये 5 जनाको सेती प्रादेशिक अस्पताल, 3 जनाको वीरगञ्ज तथा बागलुङ र काठमाडौँको टेकुमा 2-2 जनाको उपचार भइरहेको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। पहिलो पटक संक्रमण देखा परेका युवक भने निको भइसकेका छन्। हिजो मात्रै पर्साको वीरगञ्ज महानगरपालिका 2 छपकैया स्थित मस्जिदमा रहेका
मध्ये 3 जना पुरुषलाई कोरोना पोजिटिभ देखिएको थियो। ती व्यक्तिसँग आएका 28 जनाको नमुना परीक्षण भएको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। हिजो पोजिटिभ देखिएका केसहरूको कन्ट्याक्ट ट्रेसिङ भइरहेको छ। त्यसमा मैले के अपडेट गराउन चाहन्छु, पर्सा जिल्लामा रहेका विभिन्न मस्जिदहरूमा रहेका 28 जना व्यक्तिहरूलाई क्लोज कन्ट्याक्टमा रहेका जुन हिजो पोजिटिभ देखिएका केसहरूको उहाँहरूको चाहिँ परीक्षण सम्पन्न भएको छ। केहीको परीक्षण भइरहेको अवस्था छ। त्यसैगरी पर्सा जिल्लाको छपकैया टोलका 59 जनाको र्यापिड किटबाट टेस्ट भएको छ। हाल त्यो नतिजा सबैको नेगेटिभ आएको छ। त्यसैगरी जिल्ला स्वास्थ्य कार्यालय पर्साबाट जिल्लाका 14 दिनभन्दा बढी क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको यो र्यापिड किटबाट टेस्ट गर्ने प्रक्रिया सुरु भइसकेको छ। नेपालमा हालसम्म 5291 जनाको कोरोना भाइरसको परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। आइसोलेसनमा मुलुकभर 103 जना छन् भने क्वारेन्टिनमा 7166 जना रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना संक्रमणका कारण विश्वसँगै नेपाली अर्थतन्त्रमा नकारात्मक प्रभाव परे पनि हतोत्साहित नहुन सम्पूर्णमा आग्रह गर्नुभएको छ। अप्ठ्यारो परिस्थितिमा नयाँ वर्षको स्वागत गरिएको भन्दै प्रधानमन्त्री ओलीले महामारीको ग्राफ सिधा भएपछि आर्थिक गतिविधिले तीव्रता पाउनेमा ढुक्क हुन विश्वास दिलाउनुभयो। हामीले आफ्नो ध्यान संक्रमितहरूको पहिचान, परीक्षण अनि उपचारमा केन्द्रित गरेका छौं। जति बेला हामी यस महामारीको ग्राफलाई सिधा पार्छौं, त्यसपछि हाम्रा आर्थिक गतिविधिलाई तीव्रता दिन लगानी अनि फेरि लगानीको नीति अपनाउनेछ। अहिले हाम्रो अध्ययन तथा सर्वेक्षण टुटेको उत्पादन सम्बन्धको कडी फेरि कसरी जोड्ने, अवरुद्ध उत्पादन प्रणालीलाई कसरी सुचारू गर्ने भन्नेमा केन्द्रित छ। यसै अध्ययन र सिफारिसको आधारमा सरकारले अर्थतन्त्रको पुनरुत्थानको प्याकेज, नीति तथा कार्यक्रम र बजेट मार्फत सार्वजनिक गर्नेछ। कोरोना भाइरसबाट प्रभावित हुने सबै वर्ग र क्षेत्रका नागरिकको अभिभावकत्व सरकारले लिने प्रधानमन्त्री ओलीको भनाइ थियो। कोरोना भाइरसबाट प्रभावित हुने सबै वर्ग र क्षेत्रका नागरिकको अभिभावकत्व सरकारले लिन्छ। सबैभन्दा पहिले जनतालाई महामारीबाट उम्काइनेछ, सँगसँगै रोजीरोटीको जोड गरिनेछ। सर्वसाधारण जनता र कमजोर वर्गलाई यथासम्भव सामाजिक संरक्षण प्रदान गर्ने, यस समस्याबाट प्रभावित निजी क्षेत्रलाई प्रोत्साहन उपलब्ध गराउने, कृषक तथा आम श्रमिकहरूको आय निरन्तरताका लागि आवश्यक व्यवस्था गरिनेछ। जारी लकडाउन सकिन 2 दिन बाँकी रहेकाले सो अवधिको अवस्था हेरेर सरकारले चाल्ने कदम टुङ्गो लाग्ने प्रधानमन्त्री ओलीले बताउनुभयो। नेपाली कांग्रेसले कोरोना भाइरस विरुद्धको अभियानको नेतृत्व गर्दा बारे प्रश्न उठाएको छ। राष्ट्रिय सभा अध्यक्ष र उपाध्यक्षसँगको भर्चुअल मिटिङमा राष्ट्रिय सभामा विपक्षी दलका नेता राधेश्याम अधिकारीले समन्वय र निर्देशन गर्ने निकायबारे स्पष्ट हुन सरकारलाई आग्रह गर्नुभयो। अधिकारीको प्रश्न थियो, कोभिड-19 विरुद्धको अभियानमा सरकारको कमान्डर को हो, प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री वा स्वास्थ्य मन्त्री? यसमा सरकार स्पष्ट हुनुपर्छ, निर्देशन दिने निकाय एउटै हुनुपर्छ। सरकारले दलीय संयन्त्र आवश्यक नभएको बताइरहेका बेला अधिकारीले लकडाउन लगायत संक्रमण विरुद्धको अभियानमा दलीय समन्वय कायम गर्न सरकारलाई आग्रह गर्नुभयो। सरकारका विभिन्न तह र मन्त्रालय बीच राम्रो समन्वय हुन नसक्दा कोरोना संक्रमण नियन्त्रण, रोकथाम र उपचारमा समस्या पर्ने अधिकारीको भनाइ थियो। बागमती प्रदेश सरकारले प्रदेशका 13 जिल्लामा र्यापिड डायग्नोस्टिक टेस्ट आरडीपी सुरु गरेको छ। कोरोना संक्रमणको आशंकामा प्रदेशभरका विभिन्न जिल्लामा स्थापना गरिएको क्वारेन्टिनमा बसिरहेकाहरूको पछिल्लो चरणमा र्यापिड टेस्ट सुरु गरिएको हो। प्रदेश सरकारले पहिलो चरणमा 4300 जनाको र्यापिड टेस्ट गर्ने बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयका प्रवक्ता तथा चिकित्सा महाशाखा प्रमुख डाक्टर पुरुषोत्तम सिन्हाईले जानकारी दिनुभयो। संघीय सरकारबाट पहिलो चरणमा र्यापिड टेस्टका लागि 5000 किट प्राप्त भएको जानकारी दिँदै प्रवक्ता सिन्हाईले 3 दिनभित्र सबै जिल्लामा टेस्ट सक्ने योजना रहेको बताउनु भयो। आज पहिलो दिन 151 जनाको टेस्ट भएको र सबै रिपोर्ट नेगेटिभ आएको उहाँले बताउनु भयो। सिन्हाईका अनुसार पहिलो चरणमा चितवनमा 700, सिन्धुपाल्चोक र ललितपुरमा 400, काठमाडौँ, रामेछाप, दोलखा, सिन्धुली, काभ्रे, धादिङ, नुवाकोट, मकवानपुरमा 300 तथा भक्तपुर र रसुवामा 200 जनाको र्यापिड टेस्ट हुनेछ। बागमती प्रदेशभर हाल 500 जना क्वारेन्टिनमा बसिरहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस संक्रमणबाट विश्वका प्राय सबै देश प्रभावित भएका छन्। इटली, स्पेन, फ्रान्स, बेलायत सहितका युरोपका देशमा विध्वंस मचाएको संक्रमणले पछिल्लो समय अमेरिकालाई ध्वस्त बनाउँदैछ। अमेरिकामा 22,000 भन्दा बढीको मृत्यु भइसकेको छ भने 5.5 लाख बढी संक्रमित भएका छन्। संक्रमणका कारण अमेरिका, बेलायतमा नेपालीको पनि मृत्यु भएको छ। रोजगारी र पढाइका सिलसिलामा भारत, अमेरिका, अस्ट्रेलिया सहित विभिन्न देशमा रहेका नेपालीको अवस्था संक्रमण र लकडाउनका कारण कष्टकर बनेको छ। आजको कान्तिपुर सविस्तारमा हामीले भारत, अमेरिका, बेलायत र अस्ट्रेलियामा रहेका नेपालीको अवस्था र कोरोना भाइरसका कारण परेको प्रभावबारे सहकर्मीहरूसँग जानकारी लिएका छौं। विश्वभरि नै त्रासदी मच्याएको कोभिड-19 अर्थात् कोरोना भाइरसले भारतलाई पनि चपेटामा लिएको छ। भारतमा पहिलो संक्रमण 30 जनवरी अर्थात् 2 माघमा देखिएको थियो। आज सोमबार बिहानसम्ममा संक्रमितको संख्या 9,200 आएको छ र 300 भन्दा बढीको मृत्यु भइसकेको छ। सरकारी तथ्याङ्क अनुसार 36 राज्य तथा केन्द्रशासित प्रदेश मध्ये हालसम्म 31 वटामा संक्रमण देखिएको छ। भारतले कोरोना भाइरसको नियन्त्रण र रोकथामका लागि विभिन्न कदमहरू चालेको छ। त्यसै अन्तर्गत गत 24 मार्चमा 3 साता लामो लकडाउन गरिएको थियो। साथै दिल्ली, उत्तर प्रदेश, महाराष्ट्र लगायतका राज्यले कोरोना संक्रमण बढी देखिएका ठाउँ तथा इलाकाहरूलाई हटस्पट समेत तोकेका छन्। 3 साता लामो लकडाउनको अवधि पूरा हुँदैछ, तर संक्रमण बढ्ने क्रम नरोकिएपछि भारत सरकारले लकडाउनलाई थप 2 साताका लागि लम्ब्याउने भएको छ। सम्भवतः त्यसको औपचारिक घोषणा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबाट मंगलबार बिहानको राष्ट्रका नाममा दिने सन्देश मार्फत हुनेछ। भारतमा कोरोना भाइरस बढ्दो संक्रमणबाट यहाँ रहेका नेपाली कामदारहरू पनि व्यापक असर परेको छ। औपचारिक तथ्याङ्क नभए पनि भारतमा करिब 15 लाखको संख्यामा नेपाली कामदारहरू रहेको अनुमान छ। उनीहरूमध्ये धेरैजसोको लकडाउनका कारण आय स्रोत सुकेको छ भने नेपाल जान भनेर हिँडेका सयौं बाटोमै अल्पत्र परेका छन्। काम गर्दै आएको रेस्टुरेन्ट, होटल तथा अन्य व्यवसाय बन्द भएका कारण आय स्रोत बन्द हुँदा कतिपयले खान र बस्नकै समस्या भोग्नु परेको छ। लकडाउनका कारण समस्या भोगिरहेका नेपालीहरूलाई विगत केही दिन यता भारतमा बढ्दो संक्रमणले थप भयभीत बनाएको छ। अझ नेपाली कामदारको बाक्लो उपस्थिति रहेका दिल्ली, महाराष्ट्र, गुजरात, तमिलनाडु, कर्नाटक, मध्य प्रदेश लगायतका राज्यमा संक्रमण उच्च देखिएकाले पनि उनीहरूमा आफूलाई पनि संक्रमणले छुन्यो कि भन्ने त्रास बढेको पाइएको छ। हालसम्म भारतमा 12 जना नेपालीमा संक्रमण पुष्टि भएको छ, जसमध्ये 10 जना भारतमा रहेका नेपाली कामदारहरू हुन् भने बाँकी 2 जना केही दिनका लागि मात्र नेपालबाट आएका हुन्। संक्रमित नेपाली मध्ये 1 जना उपचारपछि निको समेत भइसकेका छन्। रेडियो कान्तिपुरका लागि सुरेश राज न्यौपाने, नयाँ दिल्ली, भारत। महाशक्ति राष्ट्र अमेरिका अहिले कोभिड-19 को गम्भीर चपेटामा संघर्षरत रहेको छ। हरेक दिन हजारको संख्या संक्रमणको सूचीमा थपिँदैछ भने मृत्यु हुनेहरूको संख्या निरन्तर उकालो लाग्दछ। यो रिपोर्ट तयार पार्दासम्म अमेरिकामा संक्रमितको संख्या 5.5 लाख नागेको छ। मृत्यु हुनेहरूको संख्या 22,000 नागेको छ। अमेरिकी अर्थतन्त्र एवं शेयर बजारका लागि महत्वपूर्ण माने न्युयोर्क शहर यति बेला गम्भीरमा मानवीय क्षति बेहोरिरहेको छ। पछिल्लो तथ्याङ्क अनुसार न्युयोर्क राज्यमा प्रति 1 लाख जनसङ्ख्यामा 978 जनाको दरमा मृत्यु भइरहेको छ। न्युयोर्कसँगै छिमेकी राज्य न्यू जर्सी सहित मिचिगन, लुजियाना र इलिनोय राज्यमा संक्रमण तीव्र फैलिएकोमा अमेरिकी अधिकारीहरू चिन्तित छन्। अमेरिकामा जनवरी 20 अर्थात् झण्डै 3 महिना अघि पहिलो संक्रमित देखिएको थियो। यद्यपि संघीय एवं स्थानीय सरकारले यसको पहल कदमीमा केही ढिलाइ गरेका थिए। सरकारले झण्डै 1 महिना अघि मात्र गम्भीर रूपमा भाइरस नियन्त्रणको पहल कदमी सुरु गरेको थियो, जसलाई विज्ञहरूले अमेरिकामा संक्रमण फैलिनुमा जिम्मेवार मान्दै गएका छन्। कोभिड-19 को संक्रमणबाट नेपाली समुदाय पनि अत्यन्त प्रभावित बनेको छ। अत्यधिक नेपालीहरूको बसोबास रहेको न्युयोर्क शहरमा अहिलेसम्म 5 जना नेपालीहरूको मृत्यु भइसकेको छ भने संयौंको संख्यामा संक्रमण रहेको अनुमान गरेको छ। यद्यपि यसको तथ्याङ्क नेपाली दूतावास एवं नेपाली संस्थाहरूसँग उपलब्ध बने छैन। रेडियो कान्तिपुरको लागि दिनेश जङशाह, न्युयोर्क सिटी, अमेरिका। बेलायतमा लकडाउनले आज 14औं हप्ता टेकेको छ। कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 10,000 नागेसँगै यताका अखबारहरूले हिजो आइतबारलाई इतिहासकै अध्यारो दिनको संज्ञा दिएका छन्। कोभिड-19 कै कारण बेलायतमा मृत्यु हुने नेपाली र नेपाली मूलका बेलायतीको संख्या 8 पुगेको नेपाली दूतावासले पुष्टि गरेको छ, जसमा 5 जना नेपाली मूलका बेलायती हुन् भने 3 जना बेलायतमा स्थायी रूपमा बसोबास गर्दै आइरहेका नेपाली हुन्। लकडाउनका कारण बेलायती सरकारले विविध राहतका योजनाहरू सार्वजनिक गरेको छ, तर यसले विश्वविद्यालयमा अध्ययन गरिरहेका विदेशी विद्यार्थीहरूको समस्या सम्बोधन गर्न नसकेको आरोप बेलायती सरकारलाई लागेको छ। यसैमाझ बेलायत स्थित नेपाली दूतावासले अप्ठ्यारोमा परेका नेपाली विद्यार्थीहरूलाई केही राहत दिन थालेको छ। यसरी राहत लिनेमा अहिलेसम्म 15 विद्यार्थी परेका छन् भने अन्य 200 जनाले समेत आवेदन दिएका छन्। बेलायतका प्रधानमन्त्री आफै संक्रमित भएका थिए। अब उनको स्वास्थ्यमा उल्लेख्य सुधार भइसकेको छ, तर पनि केही समय उनी सरकार सञ्चालनमा सक्रिय हुन भने सक्ने छैनन्। यसले सरकारी निर्णयहरूमा केही अन्यलता छाएको छ। लकडाउनलाई खुकुलो बनाउन सकिन्छ कि सकिँदैन भन्ने निर्णयहरू तत्काल लिनुपर्ने बेला आएको छ। लकडाउनलाई निरन्तरता दिइरहने वा सशर्त खुकुलो बनाउँदै लैजाने के गर्ने हो भन्ने निर्णय यसै साता बिहीबारसम्म गरिसक्नुपर्ने बाध्यता सरकारलाई छ। लकडाउनको प्रभावका रूपमा दैनिक मृत्युदर केही घट्न थालेका छन्। अस्पताल भर्ना हुने कोरोना संक्रमितको संख्या पनि ओह्रालो लागेको छ। यी सकारात्मक पक्ष भए पनि तत्काल लकडाउनलाई खुकुलो पार्दा यी सबै मेहनत खेर जान सक्ने विज्ञहरूले बताएका छन्। त्यसैले तत्काल बेलायतको लकडाउन हट्ने सम्भावना भने एकदम नै न्यून छ।
रेडियो कान्तिपुरका लागि लन्डनबाट युरो संवाददाता रूपेश सिलवा। कोरोना भाइरसका कारण अस्ट्रेलियामा रहेका 54,000 नेपाली विद्यार्थी समेत प्रत्यक्ष प्रभावित बनेका छन्। उनीहरूलाई सहयोग पुर्याउन एनआरएन लगायतका संस्थाले खानेकुरा वितरण गरिरहेका छन् भने केही संस्थाले आर्थिक रकम समेत संकलन गरिरहेका छन्। अन्तर्राष्ट्रिय विद्यार्थीले सञ्चय कोष जसरी नै जम्मा गरेको सुपर एन्युएसन रकम झिक्न पाउने व्यवस्था अस्ट्रेलिया सरकारले गरेको छ। यहाँका जनताका लागि अर्बौंको राहत प्याकेज सार्वजनिक गरेको अस्ट्रेलिया सरकारले अस्थायी भिसामा रहेका विदेशीका लागि सहयोग गर्न नसक्ने स्पष्ट पारिसकेको छ। अन्तर्राष्ट्रिय विद्यार्थीले अस्ट्रेलियाका नागरिक सरह वा केही कम नै भए पनि राहत पाउनुपर्ने माग गरेपछि यहाँका प्रधानमन्त्री स्कट मरिसनले आफ्नो मुलुक फर्कने बाटो खुल्ला रहेको कडा जवाब दिनुभएको थियो। अध्ययनरत 5,50,000 बढी अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि भने अहिलेसम्म खासै आर्थिक सहायता सम्भव नरहेको निमित्त अध्यागमन मन्त्री एलेन टजले बताउनु भएको छ। अस्ट्रेलियामा करिब 1,20,000 नेपाली बसोबास गर्छन्। कोरोना भाइरसको संक्रमण भएका 8 जना नेपाली निको भइसकेका छन्। कोरोना भाइरसको संक्रमणमा परि अहिलेसम्म अस्ट्रेलियामा 61 जनाले ज्यान गुमाइसकेका छन् भने 6,300 बढी संक्रमित छन्। यद्यपि समग्र अस्ट्रेलियाको संक्रमण दर भने दैनिक रूपमा कम हुँदै गएको छ। यहाँ संक्रमण देखिएका बिरामी मध्ये आधा बढी निको भएर घर फर्किसकेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। करिब 1.5 महिना अघि पहिलो पटक देखिएको यसको संक्रमण रोक्नका लागि अस्ट्रेलियाले 2 जना भन्दा बढी भेला हुन नपाउने नियम लगाएको छ भने अत्यावश्यक बाहेकका सबै सेवाहरू बन्द गराएको छ। यसका कारण जागिर गुमाएका नागरिक तथा व्यवसाय बन्द भएका कारण समस्या परेका व्यवसायीलाई सहयोग पुर्याउनका लागि अर्बौं डलर बराबरको राहत कार्यक्रम सार्वजनिक गरिसकिएको छ। रेडियो कान्तिपुरका लागि अस्ट्रेलियाबाट नारायण खड्का। कान्तिपुर सविस्तार। लकडाउन पालना गराउने क्रममा सप्तरीमा प्रहरीको लाठीचार्ज गर्दा भएको भागदौडमा एक वृद्धाको मृत्यु भएको छ। लडेर बेहोस भएकी सप्तरीको खड्ग नगरपालिका 6 वीरपुरकी 65 वर्षीय जैनब खातुन कुजरनीको उपचारका क्रममा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता डीएसपी तिलक भारतीका अनुसार विवादका क्रममा बेहोस भएर ढलेकी उनको राजविराजको गजेन्द्र नारायण सिंह अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय कल्याणपुरबाट प्रहरी निरीक्षकको कमानमा खटिएको टोलीले घर बाहिर सड़कमा रहेका स्थानीयलाई सम्झाउने क्रममा विवाद भएको थियो। लकडाउनका बेला ल्याक्टोजेन दूध बोकेर नेपाल प्रवेश गरेका एक भारतीय नागरिकलाई सीमामा खटिएका सुरक्षा बलले रोक्ने क्रममा सिराहाको सोहरवा स्थित सीमा नाकामा झडप भएको छ। झडपका क्रममा सशस्त्र प्रहरी जवान राजन कुमार चौधरी घाइते भएका छन् भने भारत महुलियाका मोहन कुमार यादव पक्राउ परेका छन्। सशस्त्र प्रहरीका एसपी प्रवीण कणेलका अनुसार दूध बोकेर नेपाल प्रवेश गरेका यादवलाई सुरक्षाकर्मीले सीमाबाटै फर्काएका थिए। उनी फर्किएको केही बेरमै महुलिया क्षेत्रबाट आएको 18-20 जनाको समूहले नेपाली क्षेत्रमा प्रवेश गरी सुरक्षाकर्मीमाथि ढुङ्गा प्रहार गरेको एसपी कणेलले बताउनुभयो। भारतको दिल्लीमा रहेको निजामुद्दिन तब्लिकी जमातको सभाबाट भागेर नवलपरासीको सुस्ता हुँदै पैदल छिरेका सुनसरीका 2 जनालाई स्थानीयले नियन्त्रणमा लिएर भारतीय प्रहरीको जिम्मा लगाएका छन्। भारतबाट हिँडेर सुस्ताको बाटो हुँदै नेपाल छिर्दै गरेका सुनसरी इनरुवा नगरपालिकाका 65 वर्षीय अब्दुल मिया र सलमान मिया पक्राउ परेका हुन्। उनीहरू सभा सकिएको 21 दिनपछि भारत महाराजगञ्ज हुँदै नेपाल प्रवेश गरेका हुन्। पाँचथर स्थित छिन्तापु सुके पोखरी लोहकिल फालोट र लामपोखरी क्षेत्र गुराँसका लागि उत्कृष्ट गन्तव्य मानिन्छन्। नयाँ वर्षलाई स्वागत गर्न रङ्गी बिरङ्गी गुराँस फुल्ने यी क्षेत्रमा 30 वर्ष यताकै धेरै गुराँस फुलेका छन्। यद्यपि लकडाउनका कारण आन्तरिक र बाह्य पर्यटकको आगमन नहुँदा ती क्षेत्र सुनसान छन्। थप विवरण सहित पाँचथर सहकर्मी लक्ष्मी गौतम। विगतमा गुराँस कम फुल्थ्यो तर हेर्ने मान्छे धेरै आउँथे, तर यो वर्ष ठिक उल्टो भएको छ। पाँचथरको फालेलुङ फाल्गुनन्द र याङ्गोरा गाउँपालिकासँगै फिरिम नगर क्षेत्रका वनहरूमा विगतको तुलनामा धेरै गुराँस फुले पनि गुराँस हेर्न आउनेहरूको संख्या शून्य छ। सुके पोखरीका स्थानीय सुरेश राई। वार्षिक तपाईको हाम्रो वैशाख 1 गते यहाँ पर्यटकीय एउटा बजार भनौँ न बजार लगाउने गर्छौँ हामीले। त्यो बजार यसपल्ट चाहिँ पुनः तपाईको यो कोरोना भाइरसको महामारीको सङ्कटबाट गुज्रिरहेको अवस्थामा यो वर्ष चाहिँ पुरै आन्तरिक पर्यटकहरू पनि आउने अब आवतजावत गर्ने अवस्थाहरू चाहिँ एकदमै ठप्प भएको अवस्था छ। गुराँसे वनहरू रहेको यी क्षेत्रमा वर्षौंदेखि नयाँ वर्षको अवसरमा मेला उत्सव र महोत्सव आयोजना हुन्थे। यो सिजनमा आएका पर्यटकले गरेको खर्चबाट स्थानीयका लागि वर्षभरि गुजारा चलाउने माध्यम पनि बन्थ्यो। अहिले कोभिड-19 को संक्रमण रोकथामका लागि सरकारले गरेको लकडाउनका कारण आन्तरिक र बाह्य पर्यटक नआउँदा आफूहरूको रोजीरोटीमा दूरगामी असर परेको फाल्गुनन्द 3 का स्थानीय अनुष्ठानको चिन्ता छ। वैशाख
1 गते मेला लाग्दाखेरि चाहिँ यो क्षेत्रको केही मान्छेहरूको चाहिँ आय स्रोत भनेको वैशाख 1 गतेको मेलाबाट आर्जेको केही रकमले चाहिँ वर्षभरि खानु पर्ने यस्तो स्थिति थियो। कोरोनाको महामारीको कारणले गर्दाखेरि पुरै देश लकडाउनमा हुँदाखेरि यो क्षेत्रमा कुनै पनि चलपल छैन। त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूले गरेको एक अध्ययनमा नेपालको पूर्वी भागमा 31 प्रजातिका गुराँस पाइन्छन्, जसमध्ये पाँचथरका विभिन्न वनहरूमा मात्रै 28 प्रजातिका रहेको अध्ययनहरूले देखाएका छन्। गुराँस फुलेको हेर्न आउनेका लागि स्थानीयले होमस्टे र होटलसँगै गेस्ट हाउसदेखि पदमार्गसम्म निर्माण गरेका छन्। यतिको तयारीका साथ पर्यटकको स्वागत गर्न तम्सिएका स्थानीयका लागि लकडाउन दाँतमा ढुङ्गो लागे झैं भएको छ। सुके पोखरीकै अर्का स्थानीय अजय राई, धेरै यस क्षेत्रमा चाहिँ गुराँसहरू मनमोहक ढङ्गले ढकमक्क गुराँसहरू फुलिराखेको अवस्था छ। विगत वर्षमा चाहिँ जुन चाहिँ यो नयाँ वर्षको आगमन सँगसँगै चाहिँ धेरै भन्दा धेरै चाहिँ नै आन्तरिक तथा बाह्य पर्यटकहरूको यस क्षेत्रमा भिडभाड घुमफिर सँगसँगै रमाइलो गर्ने धेरै पर्यटकहरू आउँथे भने हाल चाहिँ यो कोरोना भाइरसको कारणले यतिखेर चाहिँ एकदमै सुनसान अवस्थामा छ। हुन त लकडाउनमा वायु, ध्वनि र वातावरण प्रदूषण कम हुँदा प्रकृतिलाई आराम भएको महसुस गर्न सकिन्छ। यद्यपि स्थानीयले गुमाइरहेको लाभको हिस्साका विषयमा पनि सरकारवालाको ध्यान जानु जरुरी देखिन्छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, सुके पोखरी, पाँचथर। अब केही समाचार संक्षेपमा। कोरोनाको र्यापिड टेस्टमा पोजिटिभ देखिएकी बागलुङकी एक वृद्धाको स्वाब परीक्षण नतिजा भने नेगेटिभ भएको छ। वीरगञ्जमा 3 जना भारतीयमा कोरोना संक्रमण भएको पाइएसँगै पर्सासहित आसपासका जिल्लामा उच्च सतर्कता अपनाइएको छ। लकडाउन पूर्ण कार्यान्वयनमा ल्याउन सुरक्षाकर्मीको उपस्थिति बढाइएको छ भने प्रमुख राजमार्ग र सहायक मार्गहरूमा समेत थप कडाई गरिएको छ। सुर्खेतको सिम्ता गाउँपालिका र सल्यानको विभिन्न ठाउँमा क्वारेन्टिनमा बसेका 169 जनाको प्रारम्भिक जाँच नेगेटिभ आएको छ। लकडाउनले सीमानाका बन्द भएका बेला समेत भारतीय एक नागरिक सुनसरीको धरानमा भेटिएका छन्। 2 दिन अघि धरान आएको थाहा पाएपछि आज मध्याह्न धरानवासीबीच भागाभाग भएको थियो। प्रहरीले उनलाई नियन्त्रणमा लिएर क्वारेन्टिनमा पठाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। एसियाली विकास बैंक एडीबीले कोरोना संक्रमण विरुद्धको लडाईका लागि सहयोग तेब्बर पारेको छ। एडीबीले सहयोग रकम तेब्बरले बढाएर 20 अर्ब डलर पुर्याएको छ। विकासोन्मुख मुलुकको सहयोगार्थ भन्दै एडीबीले प्रारम्भिक रूपमा घोषणा गरेको 6 अर्ब 50 करोड डलरको प्याकेजमा 13 अर्ब 50 करोड डलर थप गरेको हो। यसमध्ये 2 अर्ब 50 करोड डलर सहुलियत र अनुदान स्वरूप प्रदान गरिने एडीबीले जनाएको छ। कोभिड-19 का कारण विकासोन्मुख मुलुकको लघुवित्त क्षेत्र र स्वास्थ्यमा परेको असर न्यूनीकरणका लागि सो रकम खर्च हुनेछ। प्रदेश एक सरकारले कोरोना भाइरसको सम्भावित संक्रमण रोकथाम, नियन्त्रण, उपचार र राहत वितरणका लागि भन्दै स्थानीय तहलाई 9 करोड 50 लाख बजेट प्रदान गर्ने घोषणा गरेको छ। मुख्यमन्त्री शेरधन राईले नयाँ वर्षको उपलक्ष्यमा प्रदेशवासीलाई शुभकामना दिँदै मातहतका 137 स्थानीय तहमा बजेट उपलब्ध गराउने घोषणा गर्नुभएको हो। शिक्षा नै महिला हिंसा न्यूनीकरणको पहिलो आधार हो। मेगा बैंकको जनहितमा जारी सन्देश। विश्वास जित्दै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड। लकडाउनका कारण वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाह भन्सार कार्यालयको राजस्व संकलन प्रभावित भएको छ। चैत महिनामा यो भन्सारले लक्ष्यको 64.47% मात्र राजस्व संकलन गर्न सक्यो। भन्सार कार्यालय प्रमुख उमेश श्रेष्ठका अनुसार भारत तथा तेस्रो मुलुकबाट माल वस्तु आयात हुने क्रम जारी रहे पनि लकडाउनका कारण बन्दरगाहमा सजगताका साथ काम गर्न सक्ने आवश्यक अवस्था नरहेकाले लक्षित राजस्व असुली हुन नसकेको हो। चैत महिनामा 3 अर्ब 16 करोड राजस्व संकलन को लक्ष्य रहेकोमा 2 अर्ब 3 करोड रुपैयाँ मात्रै राजस्व संकलन हुन सक्यो। अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरस महामारीका कारण विश्वभर 1,15,225 जनाको मृत्यु भएको छ। 18,60,011 जनामा संक्रमण पुष्टि भएकोमा 4,40,649 जना निको भएका छन्। अमेरिकामा सबैभन्दा बढी 22,115 जनाको मृत्यु भएको छ। त्यहाँ 5,57,590 बढी संक्रमित छन्। अमेरिकाले कोरोना भाइरसको परीक्षणलाई तीव्र पारेको जनाएको छ। महामारीको केन्द्रबिन्दु बनेको अमेरिकामा 28,16,674 जनामा भाइरस परीक्षण गरिएको थियो। भाइरसबाट बढी प्रभावित अर्को मुलुक बेलायतमा मृत्यु हुनेको संख्या 10,612 पुगेको छ। अमेरिका, स्पेन, इटली र फ्रान्सपछि बेलायतमा पनि मृत्यु हुनेको संख्या 10,000 नागेको हो। स्पेनमा कोरोना भाइरसका नयाँ संक्रमणको दरमा केही कमी आएसँगै प्रतिबन्धहरू केही खुकुलो पारिएको छ। 24 घण्टाको अवधिमा 517 जनाको मृत्यु भएको छ, जुन पछिल्लो साताकै दरमा कम हो। स्पेन सरकारले
निर्माण क्षेत्र, कारखाना जस्ता घरबाट गर्न नसकिने कामदारलाई काम सुरु गर्न दिने निर्णय गरेको हो, जसका कारण अत्यावश्यक बाहेकका केही व्यक्ति काममा फर्किँदा अवस्था चाँडै सामान्य हुने आशा व्यक्त गरिएको छ। राजधानी मड्रिडमा रेल सार्वजनिक बस सेवा सुरु गरिएको छ। चीनमा कोरोना भाइरस नियन्त्रणमा आएता पहिलो पटक ठूलो संख्यामा संक्रमित फेला परेका छन्। त्यहाँ एकै दिन 108 जना नयाँ संक्रमित फेला परेका हुन्। तीमध्ये अधिकांश आयातित केस रहेको त्यहाँको राष्ट्रिय स्वास्थ्य कमिसनले उल्लेख गरेको छ। 10 जनामा देखिएको संक्रमण भने स्थानीय स्तरमै सरेको हो। कोरोना संक्रमणको उद्गम स्थल चीनमा संक्रमण नियन्त्रणमा आएको थियो। त्यससँगै सबैभन्दा बढी प्रभावित वुहानमा गरिएको लकडाउन हटाइएको छ। चीनमा हालसम्म 83,485 जनामा संक्रमण पुष्टि भएकोमा 80,000 बढी निको भइसकेका छन् भने 3,343 जनाको मृत्यु भएको छ। अब खेल प्रसंग। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सार्वजनिक गरेको टी20 तर्फको वरियतामा नेपालका पुरानै 4 क्रिकेटर कायम रहेका छन्। अलराउन्डर तर्फ पारस खड्का, सोमपाल कामी र करण केसी वरियतामा कायम रहँदा ब्याटिङमा पारस र बलिङमा सन्दीप लामिछाने यथावत छन्। अलराउन्डर तर्फ 26औं स्थानमा यथावत रहेका पारस ब्याटिङ तर्फ पनि 75औं स्थानमा कायम छन्। अलराउन्डर तर्फ सोमपाल 73औं स्थानमा रहँदा 1 स्थान तल झर्दै करण केसी 88औं स्थानमा छन्। बलिङ तर्फ सन्दीप 3 स्थानमाथि चढ्दै 84औं स्थानमा पुगेका छन्। यसअघिको वरियतामा उनी 87औं स्थानमा थिए। टी20 को विश्व वरियतामा नेपाल 15औं स्थानमा छ। टी20 को वरियतामा एसियाली मुलुक सिंगापुरले ऐतिहासिक छलाङ मार्दै 20औं स्थानमा आइपुगेको छ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने साथी दिवा र म प्रतीक्षा बिदा हुन्छौं। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।